यो भनेको यो चाहिँ हो तपाईँको हाम्रो पुन्डिङकै भाइहरूले बनाएको यो चाहिँ सानो त्यो ढाबा जस्तो प्रकारले बनाएको दिउँसो मान्छेहरू आउने जानेहरूलाई यसो बसेर रेस्ट गर्ने खाजा पानी चियाहरू पिउने त्यस्तो खालको प्रकारले बनाएको यो त थुप्रो छ कतिवटा त्यो सानसानो उयो छ सानसानो हट बनाएको छ है सानसानो तिन चारवटा जस्तो सानसानो हट बनाएको छ यस्तो बसेर दिउँसो हावा खाने गरममा क्या अलग अलग तिन चारजना बसेर हावा खाने बनाएको त्यस्तो टाइपले बनाएको अन्त यो सबै वरिपरि सबै धानको खेती हुन्छ अब यो त धानको खेतीको लागि सबै उयो जमिन चास सुरु भयो अब ट्र्याक्टरले चास गरेर सुरु गरे अब सबै यहाँ धान लगाउँछ नेचरल ब्युटी एकदम राम्रो हुन्थ्यो यहाँ नि हजुर त्यही कारणले नै उनीहरूले बनायो क्या आउने जानेहरूले यसो एकछिन बसेर रेस्ट गर्ने हावा खाने प्रकारले भन्दैछ नि त त्यहाँ ए खैरानी पुन्डिङ गाउँ खैरानी पुन्डिङ पुन्डिङ पुन्डिङको ल्यान्ड हो यो खैरानी पुन्डिङ हजुर अच्छा ए मात्रै खैरानी माथिल्लोपट्टिको लाइन पुन्डिङ हो यस्तो यो पल्लोपट्टिको लाइन खैरानी खैरानी पुन्डिङ यो चाहिँ पुन्डिङ गाउँ हो पुन्डिङ फरेस्ट भिलेज अन्त यतापट्टिको लाइन चाहिँ खैरानी फरेस्ट भिलेज हो दुइटा एउटै जोडेको छ एउटा यस्तो खालको गाउँ छ एउटा यस्तो उकालो खालको गाउँ छ धानको सिजनमा हात्ती आउँछ हात्ती त पुरा आइबस्छ अहिले पनि आउँछ अहिले पनि आउँछ राति त आइहाल्छ ठन्डा कस्तो हुन्छ यो राति त शीतलै हुन्छ अहिले अब ठन्डा महिनामा चाहिँ ठन्डै हुन्छ अलि दिउँसो अलिक गरम छ राति शीतलै हुन्छ ए खैरानी पुन्डिङ यहाँको स्कुल छ प्राइमेरी स्कुल छ नि एउटा सरकारी गभर्मेन्टको प्राइमेरी स्कुल अच्छा